मलाई जन्म दिने आमा बुवा चेतकुमारी धमला र कुलप्रसाद धमला जसले मलाई जन्म दिनुभयो उहाँको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु। अब भ्रष्टाचारीहरूलाई नङ्ग्याउने र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त रूपमा आवाज बुलन्द गर्ने। र मेरा अत्यन्त हृदयमा राखेर मैले पत्रकारिता गर्दाखेरिको एउटा टिमवर्क छ यहाँ। जस्तो दिल्ली बसेपछि एकदम डाइनामिक मान्छे, असल मान्छे, महाप्रसाद लामिछाने नेपाली पत्रकारितामा एकदम शालीन बौद्धिक मान्छे, आफ्नो पेसामा इमान्दारिताका साथ काम गर्ने मान्छे। राजकुमार बानियाको बारेमा त मसँग शब्दै छैन। उहाँ साहित्यिक मान्छे, उहाँले यति राम्रो लेख्नुहुन्छ। त्यस्तो व्यक्ति मैले उहाँको लेख पढिसकेपछि मलाई यति आनन्द आउँछ, यति ऊर्जा आउँछ, त्यस्तो एउटा कलम चलाउन सक्ने अभूतपूर्ण क्षमता भएको शब्दमा त्यति असल मान्छे, इमान्दार मान्छे नेपाली पत्रकारितामा। किनभने आज मैले खालि रिपोर्टर्स क्लबको एउटा सानो टिमसँग मात्रै बसेर मैले चाहिँ यो बर्थडे मनाउँ भनेर आएर गएको थिएँ। ईश्वर कार्कीले जुन किसिमको म्यानेजमेन्ट गर्नुभयो, म ईश्वर कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वर कार्कीले पनि रिपोर्टर्स क्लबमा बसेर जुन काम गरिरहनु भएको छ, अहिले पछिल्लो समय मैले धेरै समय दिन सकेको छैन। त्यसै गरेर महेश यहाँ हुनुहुन्छ। त्यसै भुवन शर्माजी मेरो अत्यन्त मिल्ने मित्र, उहाँको विवाहदेखि लिएर अहिलेसम्म मेरो जुन सम्बन्ध छ, म हरेक ठाउँ उहाँको घरमा गएर खाना खाएको छु, बसेको छु। त्यति राम्रो असल मित्र हुनुहुन्छ। धेरै यहाँ मेरा प्रिय साथीहरू हुन्छ। सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। र अब वैकुण्ठ ढुङ्गानाज्यूले भनिसक्नु भएको छ, म लामो व्याख्या विश्लेषण आज भाषण पनि गर्न चाहन्न। रिपोर्टर्स क्लब नेपालको स्थापना कसरी भयो र यो क्लबमा मैले अहिले आएर किन बर्थडे मनाइरहेको छु भन्दाखेरि मलाई कुनै पनि 5 स्टार होटलमा गएर बर्थडे मनाउनु छैन। यो रिपोर्टर्स क्लब मेरो लागि छ नि, पाठशाला हो, विश्वविद्यालय हो। नेपाली पत्रकारितामा मैले यही रिपोर्टर्स क्लबबाट धेरै कुरा सिकेको छु। त्यसैले आगामी पुस्ताको लागि अहिले त रिपोर्टर्स क्लब ओजेलमा परेको छ केही समय, तर नेपालको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक क्षेत्रको यदि केन्द्रबिन्दु कुनै बेला तपाईँहरूले सर्वे गर्नुहोस्, पिएचडी गर्नुहोस्, रिपोर्टर्स क्लबै हो। रिपोर्टर्स क्लबै हो। म ठोक्काका साथ भन्छु। पार्लियामेन्ट नहुँदाखेरि धेरै नै भन्नुभएको थियो, संसदको कुरा गर्दाखेरि रिपोर्टर्स क्लब नेपाललाई मिनी संसद भन्थ्यो मान्छेले। धेरै नै लेखे आर्टिकलहरू। मिनी संसद राजाको शासनमा 2062-63 सालको जनआन्दोलनमा एउटा रिपोर्टर्स क्लब मात्रै थियो बहस गरे। एउटा रिपोर्टर्स क्लब, एकलव्य, अरू कुनै पनि रिपोर्टर्स क्लबमा आएर बोलिसकेपछि राष्ट्रिय बहस हुन्थ्यो हरेक विषयवस्तुमा। जस्तो अहिले रुद्र कार्कीले हामीलाई हेरेर न्युज सम्प्रेषण गरिरहनु भएको छ। उहाँ यहाँ आउन भ्याउनु भएन। उहाँ रिपोर्टर्स नेपाल.com बसेर काम गरिरहनु भएको छ। रिपोर्टर्स क्लबको स्थापना कसरी भयो र ऋषि धमला कसरी रिपोर्टर्स क्लबको अध्यक्ष बन्यो र यो साक्षात्कार भन्ने शब्द कसले चयन गर्यो, आज म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु। जीवेन्द्र श्रृङ्खलालाई म सम्झाउन चाहन्छु। जीवेन्द्र श्रृङ्खलाले रिपोर्टर्स क्लब नेपालको साक्षात्कार भन्ने शब्द मैले चयन गरेँ। मैले उहाँलाई सोधेँ के गर्ने त, कस्तो कार्यक्रम गर्ने। रिपोर्टर्स क्लब नेपाल स्थापना भइसकेपछि धेरै साथीहरू हुन्छ रिपोर्टर्स क्लब नेपालमा योगदान गर्ने। दिल्ली बसेर महाप्रसाद लामिछाने, भुवन शर्मा, वैकुण्ठ ढुङ्गाना मात्र होइन, राजकुमार बानिया मात्र, धेरै साथीहरू नेपालको पत्रकारिताको क्षेत्रका सबै दिग्गजहरू रिपोर्टर्स क्लब हुनुहुन्थ्यो। नारायण बाबुदेखि गुन्डालुसम्म धेरै, कसमस विश्वकर्मादेखि धेरै दिग्गज पत्रकारहरूको एउटा थलो थियो। साझा स्तम्भ भन्ने गन्तव्य थियो रिपोर्टर्स क्लब, साझा मन थियो रिपोर्टर्स क्लब। तपाईँहरू सबैलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता को हुनुहुन्थ्यो। हामीले कसलाई छान्यौँ? कृष्णप्रसाद भट्टराई। नेपालको राजनीतिको मूर्धन्य व्यक्तित्व, असल व्यक्ति, शालीन नेता, बौद्धिक नेता। नेपालको पत्रकारिताको इतिहासलाई हेर्ने हो भने कृष्णप्रसाद भट्टराई त्यतिखेर पत्रकार सङ्घ थियो, अहिले पत्रकार महासङ्घ छ, त्यसको संस्थापक अध्यक्ष, नेपालको पहिलो सभामुख, अन्तिम सरकारको पहिलो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो। आज पनि म कृष्णप्रसाद भट्टराईलाई किन सम्झाउन चाहन्छु भन्दाखेरि मेरो पत्रकारिताको सुरुवातको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको सबभन्दा बढी अन्तर्वार्ता लिने पत्रकार म हुँ। मैले 27वटा अन्तर्वार्ता लिएको छु कृष्णप्रसाद भट्टराईको। साप्ताहिक विमर्शमा हप्ता बिरारमा अन्तर्वार्ता लिएँ। हप्ता बिरार हरिय बिराडी भन्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई मलाई इन्टरभ्यू दिनुहुन्न, तपाईँले जानुपर्छ भन्नुहुन्थ्यो। म राति 11 बजीसम्म ढुकेर कृष्णप्रसाद भट्टराईले आएर गएर अन्तर्वार्ता लिने मान्छे त्यतिखेर। त्यसैले म आफ्नो बारेमा केही पनि भन्न चाहन्न। मेरो पत्रकारिताको जीवन भनेको देश र जनताप्रति हो। मेरो जवाबदेहिता भनेको देश र जनता हो, सिस्टम पनि हो। म 2वटा सिस्टममा नेपालमा 2046 सालको जनआन्दोलनमा 180वटा स्कुलको लिडर थिएँ। मेरो पत्रकारिताको सुरुवात
2046 सालको जनआन्दोलन सँगसँगै भएको। त्यतिखेर म समालोचना दैनिकमा काम गर्थेँ। जीवेन्द्र श्रृङ्खला, प्रेम तिवारी, धेरै सञ्जय थापा भनेर जो अहिले प्रदीप नेपाल, उहाँको जुन किसिमको एउटा छ नि आर्टिकल लेख्ने त्यस्ता बौद्धिक मान्छेहरूसँग म निकट भएँ। धेरै मान्छेहरूसँग बसेर मैले काम गरेँ। जीवेन्द्र श्रृङ्खला जसले मलाई पत्रकारितामा ल्याउनु भयो। म मलाई आज किन सम्झाउन चाहन्छु भन्दाखेरि मलाई पत्रकारितामा ल्याउने जीवेन्द्र श्रृङ्खला हो। 2046 सालको जनआन्दोलनमा समालोचना दैनिक निकाल्नुपर्छ, मिसन पत्रकारिता गर्नुपर्छ, मिसन पत्रकारिताको लागि तपाईँ चाहिन्छ भनेर उहाँले मलाई 14 वर्षको उमेरमा पत्रकारिता ल्याउनु भयो। 13-14 वर्षको उमेरमा पत्रकारितामा 46 सालको जनआन्दोलन। म 7 दिन जेल पनि परेँ। समालोचना दैनिक बजारमा लिएर जाँदाखेरि म व्यवस्थापक पनि थिएँ, रिपोर्टर पनि थिएँ। मलाई पुलिसले च्याप्प समातेर यही तत्कालीन महेन्द्र पुलिस क्लब, अहिले पुलिस क्लब छ, त्यहाँ लिएर गएर 7 दिन मलाई राख्यो। त्यसपछि मेरो पत्रकारिता मैले भने हो म पत्रकारिता गर्नुपर्छ। मैले त्यतिखेर गणेशमान सिंहको घरमा भएको मिटिङको समाचार सम्प्रेषण गरेको मान्छे, रिपोर्टिङ गरेको मान्छे 14 वर्षको उमेरमा। 2046 साल माघ 5, 6 र 7 गति त्यहाँ देशका गण्यमान्य व्यक्तित्वहरू सबै हुनुहुन्थ्यो। त्यहाँ भारती चन्द्रशेखर जो प्रधानमन्त्री भइसक्नु भयो, अहिले त हाम्रो बिचमा हुनु संसारमै हुनुहुन्न, चन्द्रशेखर जस्तो दिग्गज नेता, धेरै भारतीय नेताहरू, नेपालका गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शाहना प्रधान, तुलसीलाल मात्रे लगायत सबै नेताहरू हुन्थ्यो। त्यो रिपोर्टिङ गरेको मान्छे 14 वर्ष उमेरमा। र म आज प्रदीप गिरीलाई पनि सम्झाउन चाहन्छु। प्रदीप गिरी अहिले बिरामी हुनुहुन्छ, मुम्बईमा उहाँको उपचार भइरहेको छ। म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिनुपर्छ भनेर 2047 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले पहिलो अन्तर्वार्ता लिने मौका पाएँ। म कुच्चे थिएँ, बाल पत्रकार थिएँ। यहाँ मुकुन्द दाई पनि हुनुहुन्छ, हामीसँग सहकार्य गर्ने मुकुन्द कालपेट दाईलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको मिहिनेतहरूको अथक जुन प्रयास छ, मसँगै उहाँ लम्किरहनु, मसँगै म जुन किसिमले बिहानदेखि बेलुकासँग हिँड्छु उहाँ त्यही किसिमले काम गर्नुहुन्छ। त्यस्तै एउटा क्रियाशील व्यक्तित्वहरू सबै आज रिपोर्टर्स क्लबको टिम छ। त्यसैले मैले किन प्रदीप गिरीको नाम लिएँ भने मलाई प्रदीप गिरीले कृष्णप्रसाद भट्टराई कहाँ लिएर जानुभयो, बालुवाटारमा उहाँ प्रधानमन्त्री निवासमा लिएर गएर पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको मिलाइदिनु व्यक्ति। त्यसैले कृष्णप्रसाद भट्टराई रिपोर्टर्स क्लबको पहिलो वक्ता। आजसम्म रिपोर्टर्स क्लब अविरल रूपमा, नीतिगत रूपमा हामीले कुरा गर्ने हो भने, व्यवहारिक रूपमा हामीले कुरा गर्ने हो भने, संस्थागत रूपमा हामीले कुरा गर्ने हो भने हामी लोकतन्त्रको पक्षमा छौँ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ, कानुनी राज्यको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ र भ्रष्टाचार रहित समाज हाम्रो देशमा निर्माण होस् र सुशासनको प्रत्याभूति नेपाली जनताले गर्न पाओस् भन्ने हाम्रो एजेन्डा छ। त्यसैले 62-63 सालको जनआन्दोलनमा धेरै पटक गिरफ्तारमा परे, धेरै पटक। त्यतिखेर राजाले निरङ्कुशता लाग्दाखेरि पहिलो बस गर्ने रिपोर्टर्स क्लब दिल्ली, तपाईँलाई थाहा छ, महाप्रसादजी सबैलाई थाहा छ, पुतली सडकमा कर्फ्यू लागिरहेको थियो। सबै मिडिया हाउसमा नेपाली सेना थियो, सेनाले त्यहाँ तपाईँ निर्देशन दिइरहेको थियो, डिक्टेट गरिरहेको थियो। त्यतिखेर ऋषि धमलाले, राजाले माघ 19 गते कु गर्यो, ऋषि धमलाले 21 गते बहस गर्यो। 21 गते पहिलो वक्ताको भीम राव, अहिलेको परराष्ट्र मन्त्री नारायण खड्का, सिपी मैनालीलाई बोलाएर गरेँ मैले, उहाँहरूलाई घरमै गएर अनुरोध गरेँ। उहाँहरू के भनिरहनु भएको छ भने तपाईँले किन बोलाउनु भयो रिपोर्टर्स क्लबमा, राजाको यत्रो कु भएको छ, हामीलाई समातेर गिरफ्तार गरेर लग्यो भने के गर्ने भनेर भीम रावले भन्नुभयो। नारायण खड्काले भन्नुभयो मैले नराउनुहोस्, ऋषि धमलाले तपाईँहरूलाई अफिसमा लिएर जान्छ, साक्षात्कार गर्छ अनि घरमा पुर्याउँछ भनेर मैले उहाँहरूलाई कमिटमेन्ट गरेको थिएँ। रिपोर्टर्स क्लबमा 3 जनालाई आएर बोलेर जानुभयो। 21 गते राजाले कु गर्नुभयो, 19 गते मैले 21 गते बहस गरेँ मोटरसाइकलमा भनेपछि हामी सिस्टमको पक्षमा जहिले पनि लागेको मान्छे। लोकतन्त्र हाम्रो लागि प्राणभन्दा प्यारो छ। लोकतन्त्र हामी सिस्टममा पैसा पनि कहिले पनि सम्झौता गर्न सक्दैनौँ। रिपोर्टर्स क्लबको आजको दिन म यहाँ सबैलाई साक्षी राखेर भन्न चाहन्छु। त्यसैले रिपोर्टर्स क्लब आज अझै पनि म 46 वर्ष भई, रिपोर्टर्स क्लब पनि 23 वर्ष भयो। हामी 2054 सालमा स्थापना गरेको। त्यसैले रिपोर्टर्स क्लबको जुन अविरल यात्रा छ, यो अविरल यात्रामा हाम्रो जुन किसिमको छ नि सफलता छ, यो सफलताका पछाडिका धेरै कथाहरू छ। म लामो व्याख्या गर्न चाहन्न, तर म तपाईँहरूलाई साक्षी राखेर आज एउटा उद्घोष गर्न चाहन्छु। म आज आफ्नो जन्मदिन मैले मनाइरहँदाखेरि तपाईँहरूसँग सहकार्य गर्न म लामो यो किसिमको भाषण गरेर तपाईँहरूको समय खेर पाल्न चाहन्न। 2वटा कुरा भनेर मैले कार्यक्रम अन्त्य गर्न चाहन्छु। सम्बोधन पहिलो कुरा, आजबाट मैले एउटा उद्घोष गरेको छु। रिपोर्टर्स क्लब नेपालले देश र जनतामा समर्पित भएर पत्रकारिता गरेको छ, गर्नेछ
र ऋषि धमलाको अबको पत्रकारिता भनेको देश र जनता प्रति समर्पित भएछ। उसको व्यक्तिगत स्वार्थ केही पनि गर्नेछ। अब मेरो आगामी यात्रा भनेको गरिब असहाय दुखी जनता, निमुखा जनता जसले आज खाना पाएका छैनन्, जो आज गाउँ बस्तीमा कराइरहेका छन्, तिनीहरूको आवाजलाई बुलन्द गर्ने र आवाजविहीनहरूको आवाजलाई समाचार बनाएर उनीहरूलाई समस्या पर्दाखेरि जहिले पनि समाधान गर्नलाई पहल गर्ने। दोस्रो कुरा, यो देशको सबैभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार र जबसम्म हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन देशमा प्रगति पनि हुँदैन, उन्नति पनि हुँदैन। मैले एउटा सङ्कल्प गरेको छु, महाप्रसादजी, राजकुमारजी, वैकुण्ठजी, अबदेखि रिपोर्टर्स फर नेपालको एउटा अभियान र म जुन जुन संस्थामा छु, रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, reportersnepal.com, प्राइम टाइम टेलिभिजनमा, दिव्यदर्शन टेलिभिजनमा र नेपाली रेडियो नेटवर्कमा म जहाँ छु सबै मिडियाको एउटा स्लोगन छ, भ्रष्टाचार रहित समाज अब निर्माण गर्ने। अब भ्रष्टाचारीहरूलाई नङ्ग्याउने र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त रूपमा आवाज बुलन्द गर्ने र देशलाई सम्पन्न नेपाल बनाउने, विकासशील राष्ट्र बनाउने र सबै जनता खुसी हुने देश बनाउने। आज यहाँ जनताहरू नेपालमा यति सम्भावना छ भनेर भनिरहनु भएको छ नि, किनभने नेपालमा धेरै सम्भावना छ र आउने पुस्तालाई आशा लाग्दो यो देशमै बसेर काम गर्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, विदेशमा जानु पर्दैन। आज तपाईँलाई थाहा छ त्यति तातो हावामा बसेर खाडी मुलुकमा जसरी नेपालीहरूले काम गरिरहेका छन् त्यो काम अब नेपालमै गराउन सकिन्छ। रोजगारी सृजना गर्ने पत्रकारिता गर्ने, रोजगारी सृजना गर्ने पत्रकारिता गर्ने र सबैलाई प्रेरणादायी रूपमा यो देश मेरो पनि हो, यो देश हामी सबैको, यो साझा हो, हाम्रो पनि अपनत्व छ, यो देशमा हामी सबै मिलेर बनाउनु पर्छ भन्ने एउटा यो देशमै बसेर विदेशमा गएका युवा युवतीहरू जो उनीहरूको सिप छ, क्षमता छ, अनुभव छ, यो देशको विकास र समृद्धिमा प्रयोग गराउने मेरो पत्रकारिताको अबको लक्ष्य भनेको उहाँहरूलाई यो देशको मूल प्रभावमा ल्याउने, यो देश बनाउनको लागि विदेशमा रहेका लाखौँ लाख दाजुभाइ दिदीबहिनीलाई अब स्वदेशमा फर्केर नेपालमा धेरै काम गर्न सकिन्छ भन्नको लागि बाटो बनाउनु पर्छ। त्यो किसिमको एउटा पहल गर्ने र विदेशमा बस्ने नेपालीहरूको पीडा छ नि, यति दुःखदायी अवस्था छ। लास्ट आउँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल देख्दाखेरि हाम्रो मन हुन्छ, हामी भावविह्वल हुन्छौँ। कस्तो अवस्था छ, एउटा मान्छे रोजगारीको लागि विदेश गइरहेको छ, उसले घर बन्दकी राखेर गएको छ, ऋण लिएर गएको छ, तर के आउँछ? लास आउँछ। कति पीडा होला त्यो परिवार, कति दुःख होला त्यो परिवार, त्यो परिवारलाई जुन किसिमको पीडा छ त्यसको अन्त्य गर्नलाई पहल गर्नु हामी सबैको दायित्व। खाडी मुलुकमा काम गर्ने, विदेशमा काम गर्ने नेपालीहरूलाई बचाउनु, उनीहरूलाई साथ दिने र नेपालको गरिब असहाय दुखी निमुखा जनताको लागि जहिले पनि पत्रकारिता गर्ने, तल्लो वर्गको लागि गर्ने, अब पत्रकारिता गर्ने, विकासमुखी पत्रकारिता गर्ने, अब सम्पन्नताको लागि पत्रकारिता गर्ने। अब यो नेताहरूको भाषण धेरै सम्प्रेषण गरेर, किन भन्दाखेरि अब कहिलेकाहीँ हामीलाई थाहा छ पत्रकारिताको अहिले देशको हामी गरिबीमा छौँ, हाम्रो देशमा पनि विकसित राष्ट्र हुन सकेको छैन, अल्प विकसित राष्ट्र, अविकसित राष्ट्र। त्यसैले हामीले गर्नुपर्ने कामहरू धेरै छ हरेक पनि देशमा। राजनीति नै मूल नीति हो, जबसम्म राजनीति सुध्रिँदैन, जबसम्म राजनीतिले नयाँ ट्र्याक लिँदैन तबसम्म यो देशमा यस्तै समस्या आउँछ। त्यसैले अब राजनीतिमा नयाँ पुस्तालाई हानि गराउने, नयाँ पुस्ता, युवा पुस्तालाई ल्याउने र सशक्त प्रभावकारी पुस्तालाई ल्याएर उनीहरूलाई देशको बाटो सम्हाल्नको लागि पहल गर्ने हाम्रो साझा सङ्कल्प छ ऋषि धमलाको। आगामी दिनमा यहाँहरू सबैलाई साक्षी राखेर म आजको दिन उद्घोष गर्न चाहन्छु। अब मेरो एजेन्डा भनेको खालि ऋषि धमलाको एजेन्डा भनेको जनता जनता जनता, देश देश देश। अबदेखि मेरो पत्रकारिता आजदेखि मैले उद्घोष गरेको छु, मलाई केही लिनु पनि छैन। म सबै जनताको लागि काम गरेर सबै जनताको लागि हरेक दिन बोल्ने, बिहानदेखि बेलुकासम्म जनताको लागि पत्रकारिता गर्ने उद्घोष गर्दै यहाँहरूबाट बिदा हुनु अघि आग्रह गर्न चाहन्छु। मलाई जन्म दिने आमा बुवा चेतकुमारी धमला र कुलप्रसाद धमला जसले मलाई जन्म दिनुभयो, उहाँको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु धादिङ जिल्ला। धादिङमा म धादिङमा किन हस्पिटल बनाउँदैछु भन्दाखेरि त्यो सडकमा मैले धेरै दुर्घटनाहरू देखेँ। सडकमा अस्ति म जाममा बसिरहँदाखेरि 50औं एम्बुलेन्सहरू छन्, बिरामीले छटपटाइरहेका छन्, किन घन्टौँ जाम छ, 6 घन्टा 7 घन्टा जाम छ, बिरामीले उपचार पाएको छैन। अनि बिचमा कहीँ पनि हस्पिटल छैन, कहीँ पनि हस्पिटल छैन। मैले यसो सोचेँ चितवनदेखि थानपुरसम्मको अवस्थालाई हेर्दाखेरि अब त्यो ठाउँमा हस्पिटल चाहिन्छ, एउटा राम्रो सुविधा सम्पन्न हस्पिटल चाहिन्छ भनेर मेरो दिमागले सोच्यो र मैले आज एउटा उद्घोष गरेको छु। म सबैलाई आग्रह गर्न चाहन्छु, अब करिब
2-3 वर्षभित्र मेरो एउटा सपना छ आमा बुवाको नाममा धादिङ जिल्लामा एउटा यो जुन रोड साइडमा सडक जसरी हामीले आज धादिङको कुरा गर्दाखेरि मलुकुमा हुन्छ कि अथवा कहाँ हुन्छ म सोचिरहेको ठाउँ तर त्यहाँ एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाएर सबै गरिब असहाय दुखी बिरामीको निःशुल्क उपचार गराउने मेरो एउटा सङ्कल्प छ। त्यतातिर म अगाडि बढ्नेछु र आगामी दिनमा तपाईँको मलाई सहयोग चाहिनेछ। र एउटा कुरा म अर्को पनि भन्न चाहन्छु, जस्तो तेजेन्द्र खड्का अहिले हाम्रो बिचमा हुनुहुन्छ। तेजेन्द्र खड्कासँग मेरो संयोगले राम्रो सम्बन्ध पनि भयो। उहाँसँग मैले 3-4 वर्ष काम गरेँ र उहाँलाई कोरोनाले लिएर गयो, उहाँको श्रीमतीलाई पनि कोरोना लिएर गयो, सुन्तलीलाई। त्यसैले रिपोर्टर्स क्लब नेपालले एउटा पत्रकारिता पुरस्कार, बिजनेस पत्रकारिताको क्षेत्रमा लाग्ने अथवा काम गर्ने एउटा पत्रकारिता क्षेत्रमा लाग्ने पत्रकारहरूलाई प्रोत्साहन मिलोस्। किन कोरोनाको बेलामा मान्छेहरूले धेरैले ध्यान गुमाएको छ। म सबैलाई आज श्रद्धाञ्जली दिन चाहन्छु र परिवारजनप्रति मेरो समवेदना छ। तर एउटा उद्घोष गर्न चाहन्छु, तेजेन्द्र सुन्तली स्मृति पत्रकारिता पुरस्कार पनि आज म घोषणा गर्न चाहन्छु। त्यसको राशि रकम कति हुन्छ आगामी दिनमा म बताउनेछु र यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार। गरे है केटाहरु अब म शुभकामनाका शब्द फेरि तपाईँलाई म भुवन शर्माजी आउनुपर्छ है। आज ऋषि दाईको जन्मदिन रिपोर्टर्स क्लबको अध्यक्ष लोकप्रिय परिचित पत्रकार युवा पत्रकार ऋषि दाईको उहाँको विषयमा त धेरै कुरा आइसक्यो। मैले के भनौँ, मैले आज जन्मदिनको अवसरमा हस्पिटल बनाउने उद्घोष गर्नुभएको छ। उहाँको यो अभियान सफल होस् मेरो कामना छ र केही पनि ऋषि दाईको जन्मदिनको प्रगतिको कामना गर्छु। उहाँ यसरी नै प्रगति हुँदै जाओस्, उहाँको लोकप्रियता बढ्दै जाओस्, केही पनि कामना छ, शुभकामना छ। सबै साथीहरूलाई केक त्यहाँ वितरण गरिदिनुहोस्। एक दिन में सब सर के खाएर सबैजना